किङ क्यान डु नो रङ भनेर हिजो हामीले भनेको जस्तै प्रेसिडेन्ट क्यान डु नो रङ भन्ने सिद्धान्त हो. राष्ट्रपतिले गल्ती गर्दैन. त्यही नेपाली कङ्ग्रेससँग त्यो चकचक गर्ने काम त्यसलाई बन्द गरे हुन्छ. यसबाट केही निस्कनेवाला छैन. प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री हुने कुरा नै महत्त्वको कुरा थियो र त्यो कुरा नै प्राथमिक कुरा थियो, प्रधान कुरा थियो भने यो गठबन्धनमा आइराख्नै पर्दैन थियो. अहिले राष्ट्रपति घरबाट निस्कनु भयो भने नागरिकहरूको भागाभाग हुन्छ, त्राइमाम हुन्छ. राष्ट्रपतिलाई मात्र दोष दिएर हुन्न, हाम्रो पनि कमजोरी छ. यो बाटो हिँड्न सुरु गरिसकेपछि फर्किन पाइन्न बिच बाटोबाट, किन यो यात्रा एक्लैले गर्न लागेको होइन. रामचन्द्र पौडेललाई राष्ट्रपतिमा मतदान गरेर अत्यधिक मतले विजयी गराउने निर्णय र सङ्कल्पका साथ यहाँ जुटेका छौँ. हामीहरू यहाँ जुट्ने कुरा हाम्रो चाहनाले मात्र सम्भव भएको होइन, केही घटनाहरूले प्रेरित गरेर हामी यो ठाउँमा उभिएका छौँ. अघि चर्चा भइसकेको छ, 2074 सालमा दुईवटा ठुल्ठुलो कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएर एउटै पार्टी समेत बनाएर निर्वाचनमा अत्यधिक मतका साथमा 5 वर्ष केन्द्रको सरकार, प्रदेशको सरकार चलाउने जनमत प्राप्त गर्नुभएको थियो. त्यो जनमत अनुसार 5 वर्ष सरकार चलेको थियो, संसद टिकेको थियो भने आज नेपाली कङ्ग्रेसले चाहेर वा हामीमध्ये कसैले चाहेर आज हामी राष्ट्रपतिको निर्वाचनको लागि एक ठाउँ उभिन सक्ने अवस्था हुँदैन थियो. नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षको सरकार पनि चलाउँथ्यो, निर्वाचन त्यही अनुसार जान्थ्यो, हामी निर्वाचनको परिणाम पनि सम्भवतः त्यही अनुसार आउँथ्यो होला. संसद विघटनको घटनाले हामीलाई त्यसका विरुद्धमा एक ठाउँ लिएर आयो. संसद विघटनको कुरा, संसद विघटन गर्न पाउने वा नपाउने, संसद विघटन गर्न हुन्छ कि हुँदैन भन्ने कुरासँग जोडिएको थियो. संसद विघटनको कुरा स्वेच्छाचारी शासन कि विधिको शासन, त्यसको छनौटसँग जोडिएको थियो. 30 वर्ष राजाले शासन चलाउँदै गर्दा त्यो स्वेच्छाचारी शासन थियो. संविधान त त्यो बेलामा पनि थियो. हामीले संविधान बनाइसके पछाडि पनि संसदको विघटनलाई अनुमोदन गरेको भए स्वेच्छाचारी शासनलाई अनुमोदन गरेको हुन्थ्यो. स्वेच्छाचारी शासन कि विधिको शासन, संविधानको सर्वोच्चता कि व्यक्तिको सर्वोच्चता, यसको छनौटमा संविधानको सर्वोच्चता, विधिको शासनको पक्षमा हामीहरू उभियौँ. त्यो उभिने क्रममा अघि पनि चर्चा भयो, कतिले यति ठुलो जोखिम उठाउनु भयो कि पार्टी नै नयाँ बनाउनु पर्ने अवस्था आयो. सडकमा आएर भोलि सदनमा फर्कन पाउने कि नपाउने भन्ने जोखिमका बिचमा पनि सडकमै बस्ने निर्णय गरेर राजनीतिक दलहरू आउने अवस्था बन्यो र त्यसले हामीले एक ठाउँ उभ्यायो. हामीले आफ्नो कार्यभार पुरा गऱ्यौँ. संसद पुनर्स्थापना भयो, सरकार बनायौँ, स्थानीय निर्वाचन गऱ्यौँ, सङ्घको निर्वाचन गऱ्यौँ र त्यो निर्वाचनबाट 5 वर्षको लागि फेरि नयाँ म्यान्डेट लिन आउने बेलामा हाम्रो बिचमा लामो छलफल भएको. हाम्रो बिचमा फरक मतहरू पनि थिए कि अब 5 वर्षको लागि आएको संसदको कार्यकाल पुरा भयो, अब नयाँ 5 वर्षको लागि संसदको निम्ति हामी अथवा स्थानीय सरकारी सबै कुराको निम्ति जाँदै गर्दाखेरि निर्वाचनभन्दा अगाडि नै दलहरूको बिचमा सिटको बाँडफाँड गरेर तालमेल गर्ने कुरा आवश्यक छ कि छैन र सम्भव छ कि छैन. हाम्रो दलभित्र, मलाई लाग्छ अरू दलभित्र पनि भयो होला, हाम्रो दलभित्र सघन छलफल भएकै हो र हाम्रो भिन्न भिन्न धारणाहरू रहेकै हुन् र हामी अन्तिम एउटा निर्णयमा पुगेको र त्यो निर्णयमा पुग्दै गर्दा म अहिले पनि सम्झन्छु, म आफ्नो दलको बैठकमा जहिले त्यही कुरा भन्थेँ, त्यो गठबन्धनको कार्यदलमा पनि भएकोले त्यो कार्यदलमा पनि जहिले एउटा कुरा भन्थेँ, यो बाटो हिँड्न सुरु गरिसकेपछि फर्किन पाइन्न बिच बाटोबाट, किन यो यात्रा एक्लैले गर्न लागेको होइन. निर्वाचन पछाडि दलहरूको बिचमा गठबन्धन गर्ने कुरा दलहरूको निर्णयले मात्रै सम्भव हुन्छ, दलहरूको निर्णयले बदल्न पाइन्छ. तर निर्वाचन अगाडि गठबन्धन तालमेल जे हुनु गर्ने कुरा दलहरूको निर्णयले मात्र निर्वाचन पछाडि बदल्न पाइन्न, किनकि हामी त पार्टी र कार्यकर्ताहरू मात्र बाँध्दैनौँ, हामी त मतदातालाई पनि सँगै बाँधेर लिएर आउँछौँ, सँगै जोडेर लिएर आउँछौँ. हामीले त मतदाताको छनौटलाई सीमित गरिदिन्छौँ. मेरो निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसको कैयन नेपाली कङ्ग्रेस पार्टीलाई मतदान गर्नुभएको मतदाताले यो पटक कलमलाई मत हाल्नु भएको छ, कैयन हँसिया अथवा मत हाल्नु भएको, रुखमा मत हाल्नु. नेपाली कङ्ग्रेसको सभापति डडेलधुरामा लड्दै गर्दा वा माओवादी केन्द्रको अध्यक्ष गोर्खामा लड्दै गर्दा वा समाजवादीको अध्यक्ष रौतहटमा लड्दै गर्दा भएको यही नै हो.
हामीले मतदाताको छनौटलाई सीमित गरेर पाँच वर्षको निम्ति हामी एक ठाउँ उभिन्छौँ। तपाईँले रुखमा मत हाले पनि, कलममा मत हाले पनि, हँसिया अथवा मत हाले पनि यसको परिणाम एउटै रहन्छ, किनकि हामी पाँच वर्ष एकै ठाउँ रहन्छौँ भनेर मत मागेर आइसके पछाडि निर्वाचन पछाडि आफ्नो स्वेच्छाचारी ढङ्गबाट निर्णय गर्न पाइँदैन। यो थेग्ने राजनीतिक नैतिक ताकत हामीसँग छ कि छैन सधैँभरि उठाउने प्रश्न यो रहन्थ्यो। दुर्भाग्य त्यो राजनीतिक नैतिक ताकत हामीले पुस दस गते राख्न सकेनौँ। दुर्भाग्यपूर्ण एउटा स्थिति बन्यो। अहिले यसको बारेमा चर्चा भइसकेको छ, यसका गल्ती कमजोरीहरूका विवेचना हाम्रा आफ्नो आफ्नो हाम्रो भित्रै पनि भएको छ, हामीहरू सँगै बस्दा पनि भएको छ। ठुलो पार्टीको हिसाबले नेपाली कङ्ग्रेस पार्टीले यसको जिम्मा पनि ठुलो लिनुपर्छ। कमजोरीहरू भएका हौँ, हामीबाट कमजोरी भएको हो, अरूले आफ्नो ठाउँमा आफ्नो समीक्षा गर्ने कुरा, हामीले आफ्नो ठाउँमा समीक्षा गर्नुपर्छ। र आज हामी ती कमजोरीहरूलाई महसुस गरेर त्यसलाई सच्याएर हामी एक ठाउँमा आएर उभिएका छौँ। हामी एक ठाउँ उभिँदै गर्दा हाम्रो पार्टीका नेताहरू खुसी हुनुहुन्छ, कार्यकर्ताहरू खुसी छन्, र हामी के अपेक्षा गरिरहेका छौँ भने हामीलाई मतदान गर्ने मतदाताहरू पनि खुसी हुनुहुन्छ। अहिले जे भएको छ एकदम ठिक भएको छ, हुनुपर्ने यही नै हो। पुस दस गते जे भएको थियो गलत भएको थियो, त्यो हुनुहुँदैन थियो। त्यसैले पुस दस गतेको जे भयो त्यो कुरालाई तोडेर भत्काएर फागुन दस बाह्र तेह्र जे बन्यो, आज जे बन्दैछ, जुन बन्ने बाटोमा गइरहेको छ, यसमा हामीले सन्तोष पनि मान्नुपर्छ, गौरव पनि गर्नुपर्छ र यसलाई बचाउनु पनि पर्छ। यसलाई बचाएर अगाडि लिएर जानेको सन्दर्भमा सबभन्दा पहिला मलाई लाग्छ के भ्रमहरू हामीले तोड्नुपर्ने छ। केही दिनदेखि पत्र पत्रिकाहरू हेरिरहेका छौँ, पढिरहेका छौँ, सञ्चार माध्यममा आएका समाचारहरू, कतिपय सन्दर्भमा हामी आफ्नै पार्टीभित्र आफ्नो पार्टीका नेताहरूलाई पनि प्रश्न पनि गर्छौँ, हामी लड्छौँ पनि, त्यसलाई बदल्ने प्रयास पनि गर्छौँ। कतिपय सन्दर्भमा सत्यको पक्षमा उभिनुपर्छ र सही कुरालाई सही कुरा भनेर त्यसको त्यसलाई जोगाउनु पनि पर्छ। सम्माननीय प्रधानमन्त्री पुष्पको मैले यो म यो पटकको छलफलहरूमा बैठकहरूमा बसेको आधारमा पनि अझ बढी कुरा भन्न सक्छु। प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री हुने कुरा नै महत्त्वको कुरा थियो र त्यो कुरा नै प्राथमिक कुरा थियो, प्रधान कुरा थियो भने यो गठबन्धनमा आइराख्नै पर्दैन थियो, यो गठबन्धन बनाउनै पर्दैन थियो। माओवादी केन्द्रले उपराष्ट्रपति पनि पाउँथ्यो, माओवादी केन्द्रले अहिले त्यस्तै पऱ्यो भने नेकपा एमालेको समर्थनमा पाँचै वर्ष प्रधानमन्त्री पनि पाउँथ्यो। ल्याप्चे तनुसुक त्यो कालो दलेर जे जे गरिदिनु पर्ने हो उठेर बसेर सबै गरिदिन्थ्यो, सबै कुरा पाउँथ्यो। त्यो प्रधानमन्त्री हुने कुरा बरु प्रधानमन्त्री हुने कुरा तलमाथि भए होस्, तर जुन उद्देश्यका साथ गठबन्धन बनाइयो त्यो गठबन्धन फेरि बिउतन्छ र फर्कन्छ भने म त्यो जोखिम उठाउन तयार छु भन्ने कुरा माओवादी केन्द्रको अध्यक्षले प्रधानमन्त्रीले त्यो कुरालाई नमानेको भए, त्यो कुरा गर्न तयार नभएको भए यो बाटो अगाडि बढ्ने अवस्था बन्दै बन्दैन थियो। यो कुरा हामीले बुझेर मात्र हामीले तल बुझाउनुपर्छ। अहिले अस्थिर विचलित जे पनि गर्न सक्ने अनप्रडिक्टेबल विश्वासघात गर्ने भनेर प्रश्न उठिरहेको बेलामा यो चाहिँ अब प्रधानमन्त्रीले मात्र यसको उत्तर दिएर हुँदैन। यो गठबन्धन बन्द गर्दा हामी खुसी भएर मात्र हुन्न, हामीले पनि त्यसको उत्तर दिन सक्नुपर्छ, हामीले पनि दिनुपर्छ, हामीले पनि बोल्नुपर्छ, हामीले पनि भन्नुपर्छ कि जे सत्य हो त्यो कुरा भन्नुपर्छ। माधव कुमार नेपाललाई अहिले यतिखेर नेकपा एमाले मिलाएर राष्ट्रपति बनाउने कुरा मात्र होइन, माधव कुमार नेपाललाई अहिले यो बेलामा अन्तिममा मेरो अनुमान अन्तिम अधिमा माधव कुमार नेपाललाई होइन त नेकपा एमालेको अध्यक्ष नै बनाइदिनुपर्छ भनेको भए पनि ल हुन्छ भन्ने अवस्था बन्थ्यो होला। माधव कुमार नेपाल त्यो राष्ट्रपति हुने कुरा त्यो सबै यो कुरा त्यो कुरा पाउने कुराहरू छोडेर आउन तयार नभएको भए यो अवस्था बन्थ्यो, अवस्था बन्दैन थियो। नेपाली कङ्ग्रेस पार्टी हामीले हिजो मैले भने हाम्रो कमजोरी भएकै हो, तर अन्तिम अवस्थामा आइसकेपछि नेपाली कङ्ग्रेस पार्टीले अहिले लगेर पाँचै वर्ष अब तपाईँहरू चलाउनुहोस्, यो सानसानो पार्टी किन चाहे ठुल्ठुलो एक ठाउँमा आउँ भन्ने कुरा नेपाली कङ्ग्रेस पार्टीले त्यो कुराहरूका सन्दर्भमा त्यो भित्र प्रवेश पनि गर्न चाहेन। त्यसैले यो जे भयो त्यो भएको कुरा हामीले बताउनुपर्छ। अहिले भर्खर बस्दै गर्दा समाचार पढ्दै थिएँ, हामी लोकसभाको कार्यालयमा गयौँ, लोकसभा हामीलाई मत दिन यो त हाम्रो क्याम्पसको चुनावमा नि हुँदैन थियो, त्यहाँ पनि हामी अलिकति निर्वाचनको मर्यादा राख्थ्यौँ। नेकपा एसको कार्यालयमा आयो, नेकपा एस हामीलाई चुनाव मतदान दिन सकारात्मक भएको छ, लोकसभाको कार्यालयमा गयो, लोकसभा सकारात्मक भएको छ। यो तहसम्म साथीहरू आएर निर्वाचनको बेलामा यसलाई अल्मलाउने कोसिस गरिराख्नु भएको छ र फागुन 25 गतेपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा फेरि सरकार बन्छ, यो गठबन्धन टिक्दैन,
पाँच वर्ष जे समझदारी भएको छ यो पटक हामी पनि संलग्न छौँ नेपाली कांग्रेस पार्टी को तर्फबाट महामंत्री को हैसियतबाट पनि यो कुरा भन्छु नेपाली कांग्रेस पार्टी यो पटक सबैभन्दा बढी जिम्मेवारी का साथ हामी अरु दलले पनि बराबर जिम्मेवारी सबैले निर्वाह गर्छ नै कुनै पनि पार्टीलाई क्षति होस् व्यक्तिलाई क्षति होस् तर यो नेपालको राजनीतिक दलहरुको इमानदारितामाथिको प्रश्न पनि भयो पार्टीको प्रतिष्ठामाथिको प्रश्न पनि भयो विश्वसनीयताको माथि प्रश्न पनि भयो त्यसैले नेपाली कांग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआए हुन्छ कोही चल्न नआए हुन्छ पाँच वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ कहीँ कतै कुनै पनि ठाउँमा कसै कोही धरा थप्न नआए पनि हुन्छ र कसैले यो कसैले यसलाई अल्मलाउन नखोजे पनि हुन्छ र कोही नअल्मलिनु पनि हुन्छ पार्टीका कोही कसैलाई भेटेर कसैलाई गरेर कहीँ कतै अब फेरि नेपाली कङ्ग्रेससँग त्यो चकचक गर्ने काम त्यसलाई बन्द गरे हुन्छ यसबाट केही निस्कनेवाला छैन तेल निस्कनेवाला छैन यो कुरा राम्रोसँग बुझे हुन्छ हामीले बुझाउनु पनि पर्नेछ हामीले भन्नु पनि पर्नेछ तर यो सँगसँगै प्रदेशका यहाँ माननीय मुख्यमन्त्री हुनुहुन्छ आदरणीय राजेन्द्र दाई यहाँ हुनुहुन्छ पार्टीका जिम्मेवार नेताहरू हाम्रो पार्टी सभापति इन्द्र बानिया सबै अरू नेताहरू यहाँ हुनुहुन्छ प्रदेशका यहाँ सांसदजीहरू हुनुहुन्छ हाम्रो दलको नेता हुनुहुन्छ हामी म खालि यत्रो साथीहरू भएको बिचमा खालि त्यही मात्र के हो भने मलाई फागुन 25 गतेको परिणाम त के अब यति हामीसँगै छौँ हामीले यसमा कुनै अलमल भएन हामी त खालि आज हाम्रो आफ्नो सङ्कल्पलाई दोहोऱ्याउन मात्रै जम्मा भएका हौँ कसैले कसैलाई कन्भिन्स गर्नुपर्ने कुरा पनि भएन यो तर बरु मलाई के लाग्छ त्यसपछिको अगाडिको यात्रा हाम्रो लागि हाम्रो गठबन्धन बनाउने यसलाई चलाउने कुराका सन्दर्भमा त यो कोही अलमलै भएन बरु हाम्रो अगाडिको च्यालेन्ज भनेको चाहिँ जति खुसी अहिले हामी पार्टीका मानिसहरू भएका छौँ र कार्यकर्ताहरू भएका छौँ त्यही खुसी नागरिकहरूलाई दिन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ हाम्रो अगाडिको च्यालेन्ज हो नागरिकको ठाउँबाट हेर्दै गर्दाखेरि हामी एक ठाउँ जम्मा आउनु साथै खुसी भइदिइहाल्नुपर्नेछ हामीले उनलाई परिणाम दिन सक्नु पऱ्यो र त्यो परिणाम जम्मा एउटा कुरासँग जोडिएको छ हामी संविधानको कार्यान्वयन सही ढङ्गले गर्न सक्छौँ कि सक्दैनौँ संविधानको कारणको एउटा पक्ष भनेको राजनीतिक पक्ष हो यो संसद 5 वर्ष चलाउने यसबाट बनेको सरकार 5 वर्ष टिकाउने प्रदेशको सरकारहरू त्यही ढङ्गले सञ्चालन गर्ने हामीले जुन शक्ति सन्तुलनको जुन हामी सिद्धान्तको आधारमा हाम्रो व्यवहारहरू गर्नुपर्छ त्यो अनुसारले व्यवहारहरू गर्ने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सही ढङ्गले हामीले ह्यान्डल गर्ने हाम्रो सार्वभौमिकता हाम्रो राष्ट्रियताको कुरालाई केन्द्रमा राखेर यो एउटा राजनीतिक पक्ष भयो यसको अर्को पक्ष भनेको यसको प्रगतिशील कार्यान्वयन हो संविधानमा लेखेका हामीले जनतासँग गरेका वाचाहरू पुरा गर्ने सन्दर्भमा 74 देखि 79 को 5 वर्ष एक प्रकारले खेर गयो एउटा व्यक्तिको लहरले अहङ्कारले स्वेच्छाचारिताले खेर गयो यो 5 वर्ष हामीले खेर जान नदिने र 5 वर्ष खेर जान नदिनलाई 5 वर्ष समय छैन म जहिले भन्छु साथीहरूलाई भनिरहेको छु हामीसँग जम्मा 5 महिना समय छ मुख्यमन्त्रीले पनि बुझ्नुपर्ने हामीले पनि बुझ्नुपर्ने फागुन 25 गते राष्ट्रपतिको चुनाव चैत 3 गते उपराष्ट्रपतिको चुनाव यसले हामीलाई केही दिन अल्मल आउँछ त्यसको केही दिनपछि हामी लागेर हामीले औँला भाँचेर गर्नुपर्छ हामीसँग जम्मा 5 महिनाको समय छ त्यो 5 महिनाभित्र जनतामा हामीले आशा सञ्चार गर्न सक्यौँ सङ्केत दिन सक्यौँ के राम्रो हुँदैछ अझ राम्रो हुन्छ भन्ने बनाउन सक्यौँ भने यो कसले के बजाउँछ कसले के भन्छ भन्ने कुरा वास्ता गर्नु पनि पर्दैन हामी आफ्नो बाटो हिँड्दै गए हुन्छ हामीले हाम्रो गठबन्धनको औचित्य पुष्टि गर्नै पर्दैन कार्यक्रम गर्नै पर्दैन बोल्नै पर्दैन भन्नै पर्दैन परिणामले त्यो कुरा पुष्टि हुन्छ त्यो हाम्रो अगाडिको सबभन्दा महत्त्वपूर्ण विषय हो र राष्ट्रपति हामीले हाम्रो अगाडि आएको यो चुनौती सामना गर्ने कुराको सन्दर्भमा हामीले बनाउन खोजेको राष्ट्रपतिको संस्थाले यो जिम्मेवारी पुरा गर्न आफ्नो संवैधानिक भूमिका निर्वाह गर्छ भन्ने हाम्रो विश्वास हो हाम्रो राष्ट्रपतिलाई 3 जिम्मेवारी हाम्रो संविधानले दिएको छ राष्ट्रपति राष्ट्र अध्यक्ष हो राष्ट्रिय एकताको प्रवर्धक हो संविधानको संरक्षक र पालक हो संविधानको संरक्षण गर्ने कुरा बरु सजिलो छ संविधानको पालना गराउने भन्ने कुरा आफैमा पेचिलो छ कतिपय ठाउँमा त्यो त्यसका आफैमा त्यो अल्मलाउने कुरा पनि छ तर यो सबभन्दा महत्त्वपूर्ण कुरा हो हामी कहिलेकाहीँ बोलीचालीमा हाम्रो राष्ट्रपति सेरिमोनियल हो भनेर भन्छौँ हाम्रो राष्ट्रपति सेरिमोनियल होइन हाम्रो राष्ट्रपति कन्स्टिट्युसनल हो संवैधानिक राष्ट्रपति हो संवैधानिक राष्ट्रपति भएकोले केही संवैधानिक जिम्मेवारी छ किङ क्यान डु नो रङ भनेर हिजो हामीले भनेको जस्तै प्रेसिडेन्ट क्यान डु नो रङ भन्ने सिद्धान्त हो राष्ट्रपतिले गल्ती गर्दैन किन गर्दैन भने राष्ट्रपतिले कुनै पनि काम आफै गर्दैन मनमौजी ढङ्गले गर्दैन राष्ट्रपतिले प्रत्येक काम के को आधारमा गर्छ मन्त्री परिषदको सम्मतिको आधारमा गर्छ मन्त्री परिषदको स्वीकृतिको आधारमा गर्छ जहाँ मन्त्री परिषद लेखिएको भन्दा बाहेक संविधानमा लेखिएको छ संवैधानिक आयोग वा यी कुराहरू बाहेक अरू बाँकी रहेको सबै कुरा मन्त्री परिषदको स्वीकृतिमा मात्रै गर्छ संविधानको त्यो परिधिभित्र राष्ट्रपति रहन्छ
संविधान को पालना गर्छ। हामीले गर्ने अपेक्षा त्यही हो नयाँ हुने राष्ट्रपतिबाट, हामीले अपेक्षा गर्ने नयाँ हुने राष्ट्रपतिबाट। राष्ट्रपति त दलको हुनुहुन्छ नि, कहिलेकाहीँ के बहस आउँछ अहिले पनि कुरा आयो, कहिलेकाहीँ के कुरा आउँछ, बरु स्वतन्त्र व्यक्तिलाई बनाइदियो। तपाईँ हामी सबै राजनीतिक दलसँग आबद्ध हो नि, स्वतन्त्र व्यक्ति कोही हुन साथै उसले कुनै पनि जिम्मे, जस्तो कहिलेकाहीँ उपकुलपति स्वतन्त्र बनाइदियो भन्ने कुरा आउँछ, कहिलेकाहीँ संवैधानिक निकायको प्रमुख स्वतन्त्र बनाइदियो भन्ने कुरा आउँछ, कहिलेकाहीँ राष्ट्रपति स्वतन्त्र बनाइदियो भन्ने कुरा आउँछ। स्वतन्त्र हुने कुराले परिणाम दिन्छ भन्ने कुरा लाग्ने हो भने त प्रधानमन्त्री स्वतन्त्र बनाइदियो न, दलै किन चाहियो त? हामी त दलमा किन लागेको, सङ्गठित किन भएको? सङ्गठित हुनु नराम्रो कुरा हो र? हामी त दलमा लाग्ने कुरालाई ठिक मानेर, असल कुरा हो मानेर दलमा लागेको हो नि त। तर हामीले के चाहिँ मान्नु पऱ्यो भने, हामी जुन जिम्मेवारीमा जान्छौँ, जिम्मेवारीमा जानुभन्दा पहिला दलमा आबद्ध हुन्छौँ। तर जिम्मेवारीमा गइसकेपछि दलको आबद्धताबाट मुक्त हुन सक्छौँ कि सक्दैनौँ? हामीले बनाउने राष्ट्रपति फागुन 25 गतेसम्म नेपाली कङ्ग्रेसको सदस्य हो, दलको हाम्रो वरिष्ठ नेता हो। तर फागुन 25 गते बेलुका परिणाम आइसकेपछि फागुन 26 गतेबाट नेपाली कङ्ग्रेसबाट सम्पूर्ण रूपमा अलग रहनुपर्छ। पार्टीभित्रको पार्टीभित्रका आन्तरिक कुरामा, दलहरू बिचको कुरामा, त्यहाँभित्रका यो गुटहरूमा, त्यो सबै कुराबाट निष्प्रिय रहन सक्नुपर्छ। हामी अनलर्न गर्ने भन्छौँ नि, यत्रो वर्ष एउटा दलमा आबद्ध भएर आएको मान्छे त्यो चिन्तन गरेर बसेर त्यो सबै कुराबाट अलग हुन सक्नुपर्छ, अनि बल्ल ऊ राष्ट्रको अभिभावक हुन्छ, अनि बल्ल ऊ संविधानको संरक्षक हुन्छ। हामीले खोजेको राष्ट्रपति त्यो, हामीले खोजेको राष्ट्रपति दलको आबद्धता, दलभित्रका कुनै पनि खालका शक्ति सङ्घर्ष, दलहरू बिचको शक्ति सङ्घर्ष, यो सब कुराबाट अलग बस्न सक्नुपर्छ। कुनै एउटा दल, मलाई यो, म यो दलको सदस्य थिएँ, मलाई यति यो यी दलहरूले मिलेर बनाए, भोलि गएर हामी 8 दल मिलेर आज हाम्रो राष्ट्रपति बनाउँदैछौँ, 8 दलको पक्षमा काम गरिदिनु पर्दैन, संविधानको पक्षमा काम गरिदिनुपर्छ, संविधानको पालना गरिदिनुपर्छ। नेपाली कङ्ग्रेसको पक्षमा काम गरिदिने अपेक्षा हामीले गऱ्यौँ भने हामी राष्ट्रपति संस्थाप्रति न्याय गर्न सक्दैनौँ, र हाम्रो राष्ट्रपतिले पनि हामीप्रति न्याय गर्न सक्नुहुन्न। राष्ट्रपति बनेको दिनबाट काङ्ग्रेस पनि होइन, 8 दलको पनि होइन, संविधानको संरक्षकको, पालकको, अभिभावकको त्यो ठाउँमा पुग्ने गरिकन हाम्रो राष्ट्रपतिले काम गर्न सक्नुपर्छ। र तेस्रो कुरा भनेको राष्ट्रपति संस्थाप्रतिको जनआस्था। राष्ट्रपति संस्थाको गरिमा र मर्यादा योसँग जोडिएको छ। हामीले मर्यादा राख्ने हो हामीले, तर सँगसँगै त्यो संस्थाले आफ्नो गरिमा राख्ने हो। हामी त हिजो सडकमा गणतन्त्र भनेर लड्दै गर्दाखेरि हामीले सोचेको राष्ट्रपतिको यहाँ सबै मञ्चमा भएको, हामी सबै तल भएको साथीहरू, हामी सबै लडेर आएको, त्यो राष्ट्रपति भनेको त त्यो संस्था त अगाडिको राष्ट्रपतिप्रति मेरो श्रद्धा छ, उहाँहरूप्रति विथ ड्यू रेस्पेक्ट, कतिपय नयाँ पनि भयो त्यो कारणले गर्दा कति गल्ती कमजोरी भयो होला, अहिले टिप्पणी पनि नगरौँ, अब कमजोरीहरूलाई छोडिदिउँ, नयाँ कुरालाई ग्रहण गरौँ, सुधार्दै लिएर जाउँ। तर अब हामीले तेस्रो राष्ट्रपति आउँदै गर्दा अब हामीसँग अब फेरि गल्ती भयो भन्न पाइँदैन। अब त्यो संस्थाप्रति त त्यति धेरै ठुलो भरोसा हुनुपर्छ जनतालाई, त्यो संवैधानिक राष्ट्रपतिसँग त त्यो एउटा खालको सफ्ट पावर हुन्छ, उसले त्यसलाई इन्फ्लुएन्स गर्छ, सोसाइटीको सोच्ने तरिकाले इन्फ्लुएन्स गर्छ। म त के चाहन्छु भने नेपालको नयाँ आएको संवैधानिक राष्ट्रपतिले नेपालको महिला हिंसाको विषयलाई उठाओस्, 5 वर्षको कार्यकालमा राष्ट्रपतिको त्यो पावरलाई, अथोरिटीलाई प्रयोग गरेर नेपालमा महिला हिंसाको घटनालाई घट्नलाई मद्दत गरोस्, ठाउँ छैन र काम गर्नलाई। नेपालको राष्ट्रपति यसो हेर्दै गर्दाखेरि के हुन्छ भने फुर्सद हुन्छ, फुर्सद भएकोले चकचक गर्न मन लाग्छ, त्यसपछि गएर यसो सोच्यो, अनि दलको मान्छे भेट्यो, अर्को मान्छे भेट्यो, भेट्नु हुँदैन भने अब विषय कति छन्। त्यो राष्ट्रपतिको संस्था सानो संस्था हो, त्यो त्यसले आफ्नो गरिमा मर्यादालाई जोगाउने हो नि। भारतमा हामीले चाहिँ हामीले पढ्यौँ होइन, भारतमा 101 प्रभावशाली नेताहरू राष्ट्रपति बन्नुभयो, राजेन्द्र प्रसाद राष्ट्रपति बन्नुभयो, राष्ट्रपति र प्रधानमन्त्रीका बिचमा कतिपय टकरावहरू भए, तर राष्ट्रपति र प्रधानमन्त्रीका बिचमा भएका टकरावको घटनाहरू कहिले बाहिर आएनन्। संस्थाहरू बन्द, इन्स्टिट्युसन बनाउने, हेर्नुहोस् इन्स्टिट्युसन बनाउने कुरामा हाम्रो रोल पनि छ, राष्ट्रपतिको रोल पनि हुन्छ। अहिले राष्ट्रपति घरबाट निस्कनु भयो भने नागरिकहरूको भागाभाग हुन्छ, त्राईमाम हुन्छ, राष्ट्रपतिलाई मात्र दोष दिएर हुन्न, हाम्रो पनि कमजोरी छ। हामीले त्यो संस्थालाई कस्तो बनाएका छौँ, हामीले अहिले चाहिँ राजाको भद्दा नक्कल गर्ने, हिँड्दाखेरि पनि हिजोको राजा जस्तो हिँडेको मिलेको मिलेन, दर्शन गर्ने मिलेको मिलेन, राष्ट्रपतिले राष्ट्रपति भात खानुहुन्न, भुजाजुनार गरी बस्नुहुन्छ, राष्ट्रपति हिँड्नुहुन्न, राष्ट्रपतिको सवारी चल्छ। हामीले सवारी चल्ने राष्ट्रपति छोडेको होइन, खोजेको होइन, भुजाजुनार गरी बस्नु खोजेको होइन, हामीले त जनताको राष्ट्रपति खोजेको, त्यो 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 महसुस गराउने हो नि। त्यो महसुस गराउने कुराको सन्दर्भमा हाम्रो नयाँ आउने राष्ट्रपतिले हिजोको यी सबै अनुभवबाट सिकेर त्यो संस्थाप्रतिको त्यो शीतल निवास भनिसकेपछि सबलाई त्यहाँ शिर श्रद्धाले शिर निहोस् न, केही पर्दै गर्दा निराश भएको नागरिकलाई केही पर्यो तलमाथि भाउँदै गर्दा त्यो छ भन्ने होस् न, त्यो भरोसा होस् न, सरकारलाई पनि होस्, प्रतिपक्षलाई पनि होस्, सबलाई होस् भने त्यो ठाउँ बनाउनुपर्छ। र मलाई के विश्वास छ कि नेपाली कङ्ग्रेसको वरिष्ठ नेता
रामचन्द्र पौडेलले राष्ट्रपतिको यो अपेक्षाप्रति न्याय गर्न सक्नुहुन्छ भन्ने विश्वास छ। लामो समय पञ्चायतकालीन त्यो समयमा काङ्ग्रेसको राजनीति गरेर आउनुभएको त्यो बेलामा म शान्तिपूर्ण ढङ्गले बस्न तयार छु भनेर कहीँ हस्ताक्षर गर्नुभएको भए आनन्दको जीवन बिताउन पाउने पटक पटकको मौका पाउँदै गर्दा ती सबै मौकालाई छोडेर 14 वर्ष निर्वासित 14 वर्ष जेलमा त्यो 14 वर्ष जेलमा बस्ने कुरा भनेको चाहिँ मैले के सन्दर्भ भन्न खोजेको भने कन्भिक्सन आफ्नो विश्वास मेरो विश्वासको लागि म बरु 14 वर्षभित्र बस्छु म भनेको मेरो जीवनलाई म सबै नियन्त्रण सबै कुरा गर्न तयार छु तर मेरो कन्भिक्सन छोड्दिनँ भन्दाखेरि रामचन्द्र पौडेललाई व्यक्ति हो व्यक्तिको आफ्नो कमजोरी हुन्छन् कति सबल पक्ष हुन्छन् मैले पोलिटिकल कुरा कहाँ हेर्छु भने अघि यहाँ चर्चा भयो सायद शालिग्राम दाइले चर्चा मुख्यमन्त्रीले चर्चा गर्नुभयो यहाँ कि रामचन्द्र पौडेल जतिखेर संसदको विघटन भयो संसदको विघटन भएको दिन सबैभन्दा पहिला बानेश्वरको यो चोकमा आएर अनिल सुबेको साथीहरूको ट्रक थियो त्यही ट्रकमा चढेर यहाँ म बोलेर हिँडेको सम्झन्छु। त्यस हाम्रो पार्टीको बैठक भयो हाम्रो पार्टीको बैठक हुँदै गर्दाखेरि रामचन्द्र पौडेलको ठाउँबाट हेर्नुहोस् है रामचन्द्र पौडेल त्यो बेलामा पार्टीको सभापति लडेर प्रत्याशी हुनुभएको पार्टीभित्रको प्रतिपक्षी नेता हुनुहुन्थ्यो संसदको निर्वाचनमा हार्नुभएको थियो निर्वाचन भएको भए सबभन्दा बढी फाइदामा हुने व्यक्तिगत फाइदामा हुने रामचन्द्र पौडेल हुनुहुन्थ्यो किन नेकपा टुटफुट भएको थियो चुनाव जितेर आउने कुरा तनहुँबाट फेरि निर्वाचन जितेर आउनुहुन्थ्यो संसदमा आउने कुरा हुन्थ्यो चुनाव हुँदै गर्दा पार्टीभित्र पार्टी बाहिर व्यक्तिगत जीवनमा रामचन्द्र पौडेललाई फाइदै फाइदा थियो कतिले नभनेको पनि भएन तपाईँ त निर्वाचन हार्नुभएको छ निर्वाचनमा निर्वाचन हारेको मान्छेलाई सबभन्दा पहिला मध्यावधि कसलाई भइदियो जस्तो लाग्छ हारेकोलाई लाग्छ नि हामीलाई पुरै कार्यकाल गइदियो जस्तो लाग्छ भएकोलाई रामचन्द्र पौडेल त्यो लाग्नुपर्ने हो नि त तर सबैभन्दा त्यो पोलिटिक्स अफ कन्भिक्सन पोलिटिक्स अफ प्रिन्सिपल रामचन्द्र पौडेलले हिसाब किताब गर्नु भएन त्यहाँनिर हेर्नुपर्छ मान्छेलाई त्यहाँनिर हिसाब किताब गर्नु भएन संसद पुनर्स्थापना भयो प्रधानमन्त्री उहाँ बन्नुहुन्न थियो किनकि सांसदै बन्नुहुन्न थियो यो पछिल्लो सबभन्दा पछिल्लो उदाहरण यहाँ प्रस्तुत गर्नुभएको छ यसको आधारमा यो भोलि मैले आज जुन राष्ट्रपतिको अपेक्षाको कुरा गरेँ त्यो अपेक्षामा उहाँ खरो उत्रनुहुन्छ र हामीले भन्न पाउँछौँ कि हाम्रो मतबाट बन्नुहुन्छ भन्नुहुन्छ कुनै तयाँ बायाँ अलमल यो घर दैलो तिन चार दिन नेकपा एमालेको साथीहरूलाई खुट्टा तन्किन्छ केही छैन गरे केही भएन तर त्यसपछि 25 गते त हुने उहाँ नै हो तर बनिसकेपछि 26 गते 27 गते कहिले हुन्छ उहाँ त्यहाँभित्र छिरिसकेपछि यो संस्थालाई हामी गणतन्त्र ल्याउनुपर्छ सडकमा उत्रेका मानिसहरूलाई म यो पुनरुत्थानवादी यो भनेर अरूलाई भन्न पनि चाहन्न हाम्रो एक्सनबाट ठिक गऱ्यो भने त आफै गइहाल्छन् के त्यो कहाँ हुने हुन् हाम्रो त्यो राष्ट्रपति संस्थामाथिको त्यो जमाइदिउँ न राष्ट्रपतिको संस्था जमाइदिउँ राष्ट्रपतिको संस्थाको गरिमा बढाइदिउँ ओज बढाइदिउँ राष्ट्रपति हेर्न मान्छेलाई मन लागोस् राष्ट्रपति आएको बेलामा मान्छेलाई झ्यालबाट ढोकाबाट जसरी मान्छे आएर हेर्न मन लाग्छ त्यस्तो बनाइदिउँ न त्यो बनाइसकेपछि त्यो हिजो त्यहाँ अहिले सडकमा ठाउँ ठाउँमा गएर विभिन्न खालका रङ्गीचङ्गी नाच देखाउने साथीहरू आफै भाग्छन् तिनको बारेमा किन कुरा गरेर राख्नु पऱ्यो अहिले त्यो भूमिकामा रामचन्द्र पौडेलले न्याय गर्न सक्नुहुन्छ भन्ने हामीलाई विश्वास छ त्यसको आधारमा म नेपाली कङ्ग्रेसको तर्फबाट यसलाई प्रस्ताव गर्ने यो उम्मेदवारीलाई प्रस्ताव गर्ने माओवादी केन्द्रको अध्यक्षज्यू सम्माननीय प्रधानमन्त्रीज्यू यसै गरिकन एकीकृत समाजवादीको अध्यक्षज्यू र अहिले गठबन्धन रहेको अन्य सम्पूर्ण दल जनता समाजवादी पार्टी लोकतान्त्रिक समाजवादी पार्टी नागरिक उन्मुक्ति राष्ट्रिय जनमोर्चा लगायतको जनमत पार्टी सबै पार्टीलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु र काङ्ग्रेसको तर्फबाट उम्मेदवार प्रस्तावित उम्मेदवार हुनुभए तापनि हामी सबैको साझा उम्मेदवार हो र आज उम्मेदवार साझा हो राष्ट्रपति भोलि देशको बन्नुहुन्छ नेकपा एमालेको पनि राष्ट्रपति बन्नुहुन्छ म यति कुरा भन्न सक्छु र यति यही अपेक्षा हो जसरी हिजो नेकपा एमालेको उम्मेदवार राष्ट्रपति बनिसक्दै गर्दाखेरि हामीले हाम्रो राष्ट्रपति भन्न पाएँ कि पाएनौँ अब यो पनि छलफल नगरौँ तितो किन बोल्ने तर काङ्ग्रेस भएर भनेको नागरिक भएर सबले राष्ट्रपति भन्न पाउने भूमिकामा उहाँले न्याय गर्नुहुन्छ भन्ने विश्वास राख्दै र म साथीहरूलाई खालि सूचना मात्र दिउँ 10 बजेदेखि 3 बजेसम्म मात्रै लोच्छे हलमा मतदान हुन्छ 3 बजेभित्र पसिसक्नुपर्छ तपाईँहरूले कि चाहिँ मतदाता परिचय पत्र कि नागरिकता कि अस्ति निर्वाचित भएको कार्ड जुन प्रमाणपत्र तपाईँहरूसँग अनिवार्य हुनुपर्छ यो पटक हामी हस्ताक्षर गर्दैनौँ हरियो चिन्ह सङ्घको रातो चिन्ह प्रदेशको र दुईजनाको फोटो भएको दुईवटै राष्ट्रपति उम्मेदवारको फोटो भएको माथिपट्टि रामचन्द्र पौडेलको नाम छ तलपट्टि आदरणीय सुभाष नेमाको नाम छ त्यो फोटो भएको ठाउँमा स्वस्तिक चिन्ह लगाउने हो सजिलो छ र यस्तोमा पनि भोट बदर भयो भने यो चाहिँ हामी सबैको कसको हुन्छ थाहै हुने थाहा हुन्न तर यस्तोमा पनि सांसदको भोट बदर भयो भने त त्यो लाजै हुन्छ नि हामी सबैलाई बदर भयो भने पनि अब कहाँबाट राजीनामा दिने कसलाई भन्नु जाने सुने मैले
जसको भए पनि अब जसको भए पनि त्यो हामी सबैको भयो हैन एउटा अनि भोट तलमाथि हुने भन्ने कुरा मलाई त्यस्तो त्यस्तो त्यो लाग्दैन यति यतिको पार्टी राजनीतिक दलबाट आएको हामी साथीहरू छौँ तर भोलि यो त कस्तो हो भने अब हामी नेपाली पार्टीको साथीहरूलाई हामी छलफल गरिरहेका छौँ अरू राजनीतिक दलसँग हामी छलफल गरिरहेका छौँ हामीलाई के विश्वास छ भने चुनावसम्म अझै साथीहरू बढ्नु जाने विश्वास छ तर निर्वाचनभन्दा अगाडि दलहरूले निर्णय गरिहाल्नुहुन्छ नि त्यसैले एक प्रकारले यो त पहिले रिजल्ट थाहा हुन्छ हामीलाई कति मतदार छ कति आउँछ भनेर त्योभन्दा तलमाथि हुनु भनेको हाम्रो लागि लज्जाको विषय हुन्छ त्यस कारणले गर्दाखेरि त्यो अलिक अतिरिक्त सचेत हुनुपर्छ होला कहिलेकाहीँ मानवीय त्रुटि हुन्छ तर सामान्य कुरा चाहिँ स्वस्तिक छाप लगाउने कुरा हो यसमा हामी सबैको ध्यान गइहाल्छ आफ्नो पार्टीभित्रमा हामी छलफल गर्छौँ र 25 गते राष्ट्रपतिको चुनाव सँगसँगै त्यसपछि हामी फेरि केही दिन जुट्छौँ उपराष्ट्रपतिको चुनाव गर्छौँ त्यो सँगसँगै नयाँ सरकारको गठनको सँगमा प्रदेशमा सबैतिरबाट त्यसका छलफलहरू भइ नै रहेका छन् त्यसबाट यो नयाँ यात्रा सुरु हुन्छ यो अगाडिको यात्रामा 5 वर्ष प्रदेश बागमती प्रदेशले पनि सम्पूर्ण यो प्रदेशलाई क्वेसन गर्ने प्रदेश यो विभिन्न जुन प्रश्न उठेको छ मैले मुख्यजी त्यही भन्दै थिएँ कामबाट प्रदेशको कामको परिणामबाट कसैले त्यो प्रश्नै गर्नु नपर्ने ठाउँमा हामी पुर्याउँछौँ भन्ने पुर्याउँछौँ त्यहाँ सङ्घको सरकारको तर्फबाट सङ्घले गर्नुपर्ने सहयोग कानुनमा अरू सबै कुराहरूमा हामीले पनि मुठी यता मुठी कस्ने उता काम गरेन भन्ने हामीले पनि यहाँ जे गर्नुपर्ने काम हामीले गर्नुपर्नेछ तलबाट तपाईँहरूले गर्नुपर्नेछ चैतको 3 गतेपछि यो कुराहरूमा बसौँला छलफल गरौँला जुटौँला आफ्नो जिम्मेवारी पुरा गरौँला अहिलेको लागि 25 गतेसम्म यही कुरामा केन्द्रित भनौँ यति नै कुरा राख्छु यहाँहरू सबै आइदिनु भयो यहाँहरू सबैले आभार प्रकट गर्छु धन्यवाद नमस्कार।